नमस्ते, तपाईँलाई आज म एनपाप्सनद्वारा निर्मित भिडियो कन्फरेन्स टुल लर्निङ म्यानेजमेन्ट सिस्टम र वेबसाइटबाट लर्निङ कन्टेन्टलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु। सर्वप्रथम तपाईँलाई भिडियो कन्फरेन्सिङ टुलको लिङ्क तपाईँहरूको इमेलमा पठाइएको छ र त्यो लिङ्कलाई कसरी खोल्ने र प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु। तपाईँको इमेलमा एउटा लिङ्क आएको छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँलाई एउटा फाइल देखिएको छ। त्यो फाइललाई तपाईँले राइट क्लिक गरेर ओपन विथ गुगल सिट गर्नुहोस्। एक्सेल फर्मेटमा तपाईँको त्यो फाइलमा डेटा देखिन्छ र यहाँनिर तपाईँको भिसी रुम नेम भन्ने छ, त्यो भनेको तपाईँको क्लास रुम नेम हो। अहिले हामीले मैले अहिले टेस्टिङको लागि TS1 राखेको छु भने तपाईँको आफ्नो विद्यालयको फरक फरक रुमको नेम छ। सर्ट URL फर टिचर्स तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, त्यस्तै लङ URL फर टिचर्स र स्टुडेन्ट लिङ्क। टिचर र स्टुडेन्टको लागि लिङ्क फरक फरक हुन्छ किनभने टिचरले पाउने एक्सेस र स्टुडेन्टले पाउने एक्सेस फरक हुन्छ। सो तपाईँले अब के गर्नु पर्यो, यदि टिचर हुनुहुन्छ भने टिचरको लिङ्कमा क्लिक गर्नुहोस् र स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टको लिङ्क चाहिँ स्टुडेन्टलाई सेयर गर्नुहोस्। र मानौ म अब टिचरको लिङ्कमा छु र टिचरले यो सिस्टमलाई कसरी प्रयोग गर्ने, तपाईँले यहाँ दिएको लिङ्क एकचोटि तपाईँले कपी पेस्ट गर्नुहोस्। कपी पेस्ट यसरी गर्दा पनि हुन्छ, नत्र भने तपाईँलाई यहाँनिर कपी लिङ्क भन्ने देखिन्छ। यो कपी लिङ्कमा गएर तपाईँको ब्राउजरको एड्रेस बारमा पेस्ट गर्नुहोस्। राइट क्लिक अनि पेस्ट भन्ने अठ्याउनुहोस्। त्यस पश्चात तपाईँलाई यो सिस्टमभित्र तपाईँ लगइन हुनुहुन्छ एज अ टिचर। मानौ म एज अ लगइन टिचरको रूपमा भएँ। अब म तपाईँलाई यो सिस्टम कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु। यसको लागि सर्वप्रथम म मेरो भिडियो अफ गर्छु। सो तपाईँको आफ्नो भिडियो अन गर्नको लागि तपाईँको स्क्रिनको सेन्टरमा क्यामेरा आइकनको एउटा आइकन छ, चित्र छ, यसलाई स्टार्ट अर्थात् स्टप गर्नुहोस् अथवा क्लिक अर्थात् अनक्लिक गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको भिडियो अन या अफ हुन्छ। त्यस्तै तपाईँको त्यही नजिकै एउटा स्पिकरको आइकन छ, त्यसलाई तपाईँको आफ्नो आवाज बन्द गर्ने या खोल्ने, म्युट या अनम्युट गर्ने। त्यस्तै यतापट्टि बटमको लेफ्टमा तपाईँलाई एउटा कम्प्युटरको आइकन देखिएको छ चित्र, त्यो मार्फत तपाईँले आफ्नो स्क्रिन सेयर गर्नुहोस्। यो क्लिक गरेर अनि यो इन्टायर स्क्रिन तपाईँले के सेयर गर्न खोज्नुभएको यो यसमा क्लिक गर्नुहोस्। यो इन्टायर स्क्रिन भन्नेमा क्लिक गरेर सेयर गर्नुहोस्। भनिसकेपछि अब यो सेयर गरिसकेपछि तपाईँको स्क्रिन तपाईँको स्टुडेन्टहरूलाई देखिन्छ। तपाईँले स्टुडेन्टसँग च्याट गर्नु छ या गर्नु छ भने च्याटमा क्लिक गर्नुहोस् अनि च्याट गर्नुहोस्। त्यस्तै हजुरले यसलाई ठुलो स्क्रिन बनाउनु छ भने भ्यू फुल स्क्रिन गर्नुहोस्। फुल स्क्रिन हटाउनु छ भने एक्जिट तपाईँको किबोर्डको टप राइटमा ESC बटन छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यस्तै तपाईँको युट्युब भिडियो तपाईँले सेयर गरेर विद्यार्थीलाई पढाउनु छ भने सेयर अ युट्युब भिडियो गर्नुहोस्। सेयर अ युट्युब भिडियो, यसको लागि तपाईँले सर्वप्रथम तपाईँको भिडियोको लिङ्क तपाईँसँग कपी तपाईँसँग हुनुपर्छ अर्थात् तपाईँले त्यो लिङ्क कपी गर्नुपर्छ। मानौ म यहाँ अब युट्युबमा जान्छु
नेशनल प्याप्सन कास्कीमा क्लिक गरे। नेशनल प्याप्सन कास्की भित्रको मलाई चाहिने भिडियो यसलाई कपी गरेर सेयर युट्युब भिडियो भित्र गरेर तपाईँको यहाँ लिङ्क राख्ने ठाउँ छ यसलाई कन्ट्रोल भी अर्थात् पेस्ट गर्छु, सेयर गर्छु। त्यस पश्चात तपाईँको त्यो भिडियो यो सिस्टमभित्रबाटै सुरु हुन्छ। तपाईँले अहिले यो भिडियो देख्न सक्नुहुन्छ। अब पढाउँदाखेरि तपाईँले स्टुडेन्टलाई कन्ट्रोल गर्दै भिडियोलाई कन्ट्रोल गर्दै पनि पढाउन मिल्छ। जस्तो मानौँ तपाईँले कुनै ठाउँमा पज गरेर यही भिडियो मार्फत पढाइराख्नु भएको छ र पज गरेर एक्सप्लेनेसन गर्नु छ भने यो टेक्निक एकदमै सजिलो हुन्छ। फास्ट फरवर्ड गर्नुहोस्, पज गर्नुहोस्, साउन्डलाई सानो ठुलो यसरी गर्नुहोस्। अब मानौँ तपाईँले युट्युब भिडियो सेयर गर्नु परेन अर्थात् यसलाई भ्याउनु भयो भने फेरि यो तलपट्टिको यो तिनवटा डट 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 भएको बटनको राइटको बटनमा क्लिक गर्नुहोस् अनि स्टप युट्युब भिडियो गर्नुहोस् अनि रिमुभ गर्नुहोस्। स्टप युट्युब अब एकछिनपछि त्यो भिडियो जान्छ। यसै गरी तपाईँले केही व्हाइट बोर्ड मार्फत लेखेर स्टुडेन्टलाई पढाउनु पर्यो भने ओपन व्हाइट बोर्ड गर्नुहोस्। यदि तपाईँको कम्प्युटर टच स्क्रिन छ अर्थात् तपाईँको नोटप्याड अर्थात् मोबाइल टच स्क्रिन छ भने यो टच स्क्रिनबाट लेख्दाखेरि तपाईँलाई पेन्सिल चलाउन एकदमै राम्रो हुन्छ। त्यस्तै तपाईँले विभिन्न किसिमको लाइनहरू बनाउन सक्नुहुन्छ। अब यहाँनिर बेसिक कुराहरू छ, टेक्स्टहरू अब इरेजरहरू छ मेटाउनु पर्यो भने, ग्रिड छ यसलाई तपाईँले लेखेको कुरालाई जुम गर्न मिल्छ, कलरिङ गर्न मिल्छ कुन कलर चुज गर्ने। यसरी तपाईँले फरक फरक अब तपाईँले जुम गर्नुभयो, यो जुम गरेकोलाई चाहिँ हटाउनु पर्यो भने यो अत्यन्तै धेरै जुम भयो। यसलाई घटाउनको लागि तपाईँको किबोर्डको सिफ्ट बटन क्लिक गर्नुहोस्। त्यस्तै तपाईँले केही लेख्नु छ भने तपाईँको यहाँनिर एबिसी भन्ने छ यसलाई यहाँबाट लेख्नुहोस्, हेलो स्टुडेन्ट्स। यसरी लेख्न सक्नुहुन्छ, यो स्टुडेन्टको भ्यूमा जान्छ। यसरी तपाईँले व्हाइट बोर्डलाई प्रयोग गर्न सक्नुहुन्छ। अब व्हाइट बोर्ड तपाईँले स्टुडेन्टलाई बाट क्लोज गर्नु छ भने क्लोज व्हाइट बोर्ड गर्नुहोस् र स्टुडेन्टलाई पनि यहाँनिर व्हाइट बोर्ड अर्थात् डक सेयर डकुमेन्ट्स भन्ने बटन देखिन्छ, यसलाई ओपन गर्न लगाउनुहोस्। ओपन गरे मात्रै तपाईँको यो व्हाइट बोर्ड चाहिँ स्टुडेन्टको स्क्रिनमा देखिन्छ। यस्तै तपाईँले सबै स्टुडेन्टलाई म्युट गर्नको लागि म्युट एभ्रीवान गर्नुहोस्, अनम्युट गर्नको लागि फेरि यहीँ गएर म्युट अर्थात् अनम्युट गर्नुहोस्। त्यस्तै गरी स्पिकर स्ट्याटिस्टिक्समा गएर कुन कसले कति बोल्यो तपाईँको सेसनभित्र यो युट्युब यो भिडियो क्लासभित्र भनेर यहाँबाट यो रेकर्ड देखिन्छ कति स्टुडेन्टको पार्टिसिपेसन भइरहेछ भन्ने। यसरी नै तपाईँले के गर्न मिल्छ भन्दाखेरि
सिस्टमलाई चाहिँ प्रयोग गर्न मिल्छ र स्टुडेन्टले चाहिँ आफ्नो इनमा तपाईँले पढाएको कुरा भिडियो मार्फत हेर्न सक्छन् अर्थात् बुझ्न सक्छन् अर्थात् पढाउन सकिन्छ। तपाईँले मानौ अब यसमा पासपोर्ट राख्नु पऱ्यो भने यहाँनिर सेक्युरिटी अप्सन छ, यहाँनिर एड पासपोर्ट गर्नुभयो 1, 2, 3, 4 राखेर जसले त्यो तपाईँको क्लासको लिङ्क पाउँछ त्यो लिङ्क पाउने मान्छेले 1, 2, 3, 4 राखेर चाहिँ मात्रै यो भिडियो क्लासभित्र छिर्न मिल्छ नत्र नि मिल्दैन। त्यस्तै धेरै स्टुडेन्ट छन् र एउटै स्क्रिनमा तपाईँले धेरै स्टुडेन्टलाई हेर्नु पऱ्यो भने तपाईँको बटमको राइटमा जानुहोस्, चारवटा स्क्वायर आइकनको बटन देखिन्छ, यसमा क्लिक गर्यो भने तपाईँको त्यहाँ धेरै स्टुडेन्टहरूको भिडियो अर्थात् लिस्टहरू नेमको लिस्टहरू त्यहाँनिर देखिन्छ। त्यसरी नै हामीले यसमा काम गर्न सक्छौँ। अब मानौ तपाईँको यहाँनिर अब लिभ गर्नु पऱ्यो भने मिटिङलाई तपाईँको रातो आइकनमा रहेको यो फोनको आइकन छ यसलाई क्लिक गर्नुहोस् र तपाईँको मिटिङबाट अर्थात् भिडियो कलबाट तपाईँ आउट हुन सक्नुहुन्छ। यो त भयो भिडियो कलको बेसिक जानकारी कसरी चलाउने। यदि तपाईँले जुम अर्थात् अरू कुनै सिस्टम चलाउनु भएको छ भने यो पनि त्यस्तै हो र त्योभन्दा अझै कुनै केसमा यो सजिलो पनि छ। जस्तो युट्युब भिडियो स्ट्रिमिङ गर्ने, स्क्रिन सेयरिङ गर्ने, च्याट गर्ने यो सेक्सन यसमा सजिलो छ। अब मानौ अब तपाईँले आफ्नो स्क्रिन चाहिँ सेयर गरेर तपाईँको वेबसाइट एन प्याप्सनको वेबसाइटमा भएको कन्टेन्टबाट तपाईँले पढाउन चाहनुहुन्छ भने स्क्रिन सेयर गर्नुहोस्, यो इन्टायर स्क्रिनमा क्लिक गर्नुहोस्। स्क्रिन सेयरको लागि तपाईँले अघि मैले भनिसकेँ बटन अनि तपाईँ एन प्याप्सन कास्की डट कम भनेर राख्नुहोस्। त्यसपछि तपाईँलाई एन प्याप्सन एलएमएस भन्ने देखिन्छ, युट्युब क्लास, स्टुडेन्ट एन्ड टिचर आर्टिकल्स, डिस्कस विथ टिचर, बुक्स 2077 यहाँ देखिएको छ, युट्युब क्लासभित्र जानुहोस् र एभ्रिडे तपाईँको भिडियो कन्टेन्टहरू यहाँ चाहिँ तपाईँले पढाउने भिडियो कन्टेन्टहरू यहाँ लोड गरिएको हुन्छ। मानौ तपाईँले क्लास टेनलाई पढाउँदै हुनुहुन्छ भने क्लास टेन साइन्समा जानुहोस् र क्लास टेन फोर्स पार्ट वान भन्ने देखिएको छ यसलाई क्लिक गर्नुहोस्। अब यहाँबाट क्लिक गरेर तपाईँले पढाउन सक्नुहुन्छ। हामीले क्लास टेनमा जनरली के गर्छ ग्रेभिटेसनको बारेमा पढाएका छौँ। ग्रेभिटेसन भनेको के हो? ग्रेभिटेसन मिन्स इट इज द फोर्स विथ विच टु ऑब्जेक्ट अट्र्याक्ट इच इन आवर यूनिवर्स। देयर आर द डिफरेंट टाइप्स ऑफ ऑब्जेक्ट। हाम्रो यूनिवर्समा डिफरेंट टाइप्स अफ ऑब्जेक्टहरु कन्टेन्ट भएका छन्। ब्याक टु कोर्स गर्छु र भिडियोबाट बाहिर जानु पर्यो भने सबै ऑब्जेक्ट ब्याक टु कोर्स। अरू कुनै डिटेलहरू छ भने तपाईँको कन्टेन्टहरू यहाँ थपिँदै जान्छ। त्यस्तै अनलाइन रिसोर्सेसबाट तपाईँले केही पढाउनु पर्यो भने जस्तो मानौ सिकाइ चौतारीमा जानुहोस् कक्षा 10 भौतिक विज्ञान भएको गति भन्नेबाट तपाईँले केही पढाउनु छ भने यहीँबाट पनि फेरि तपाईँले पढाउन सक्नुहुने भयो। भन्नुको मतलब तपाईँलाई चाहिने विशेष किसिमको लर्निङ कन्टेन्टहरू एउटै वेबसाइट अर्थात् एउटै एलएमएसभित्र राखेर राखेका छौँ ताकि तपाईँहरूलाई सहज होस् भन्ने हिसाबले। यसरी नै तपाईँले सामान्य रूपमा कन्टेन्टलाई चाहिँ क्याटेगोराइज गरेर सिस्टममा क्याटेगोराइज गरेर राखेको हुनाले तपाईँलाई पढ्न र पढाउन सजिलो हुनेछ भन्ने आशा राख्दछौँ। यो सँगसँगै तपाईँ युट्युब क्लासभित्र जानुहोस्। अब बुझ्नुपर्ने कुरा एनप्याप्सन एलएमएसभित्र युट्युब क्लासभित्र तपाईँको क्लासहरू चुज गर्नुहोस्। यहाँनिर क्लास टेन सब्जेक्टहरू यसरी आउँछ। त्यस्तै तपाईँले यहाँनिर अरू क्लास थपिँदै जान्छौँ हामी यहाँनिर देखिँदै जान्छ। अनि तपाईँले जुन क्लासमा पढाउँदै हुनुहुन्छ त्यो क्लासको त्यो सब्जेक्टमा जानुहोस्, क्लिक गर्नुहोस् अनि आज पढाउने तपाईँको भिडियो यहाँ राखिएको हुन्छ र यो भिडियो मार्फत तपाईँले पढाउन सक्नुहुन्छ। यदि तपाईँसँग लाइक के कुनै किसिमको डाउट अर्थात् कुनै किसिमको समस्या भएमा
तपाईलाई टेक्निकल सपोर्टको लागि हामी टेक्निकल सपोर्ट गर्न तयार छौँ। धन्यवाद।